हामी धेरै पटक जीवनलाई हल्का रूपमा लिन्छौँ। हुन्छ, हेर्दै जाउँ, पछि सोचौँला भनेर निर्णय गर्छौँ। तर जब समस्या आउँछ, त्यही बेला हामी भन्छौँ, अब के गर्ने? बाइबलले विश्वासलाई ख्यालठट्टाको विषय मानेको छैन। परमेश्वरको वचन यसरी भन्छ, तिमी आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, आफ्नै समझमा भर नपर। हितोपदेश 3:5। यसको अर्थ के हो? यसको अर्थ हामीले सबै कुरा बुझ्नै पर्छ भन्ने होइन, तर सबै कुरा जान्ने परमेश्वरमा भरोसा गर्नुपर्छ। सरल उदाहरण लिऊँ। सानो बच्चाले बाटो जान्दैन, तर बुवाको हात समात्छ, किनकि उसलाई बुवामाथि भरोसा छ। त्यस्तै परमेश्वरमाथि विश्वास गर्नु भनेको सबै समस्या हट्नु होइन, तर समस्या बीचमा पनि शान्ति पाउनु हो। आजको जीवनमा शिक्षा के हो भने, आफ्नो बुद्धिमा मात्र होइन, आफ्नो विश्वासलाई पनि प्रयोग गरौँ। किनकि उहाँमाथि विश्वास गर्नु ख्यालठट्टा होइन, यो जीवन बदल्ने निर्णय